रतन तिरुवा भाइले पनि एकदम राम्रो कामहरुमा छ। हामी छोड्दैनौ, हामी यही भाषाकै लिएर आउँछौँ, अगाडि बढ्छौँ। र यति समस्या हल भएन भने हामी के गर्छौँ भने हामी 15-16 हजार घाइते लडाकुहरू अगाडि बढेर भोलि ती चाहे ती आफ्नो पार्टीका नेता यी हुनार राष्ट्र महानायक प्रचण्ड ज्यूलाई पनि हामी छोड्दैनौँ, यी केपीयूलाई पनि छोड्दैनौँ। शहीद परिवारको समस्या हल गर्नु भएन भने जति बेला पनि चाहे त्यो खुमलटारमा होस्, चाहे त्यो सिंहदरमा होस्, चाहे त्यो बालोटारमा होस्, बम विस्फोट हुन सक्छ। यति भएन भने बिस्कुट त मजाले भएन कि हुन्छ, कोरोना भाइरस छ नि छैन। म दिदी बहिनी नेपाली दाजुभाइ सबै खाने मुलुक सबैलाई म के भन्न चाहन्छु भने यो हुँदै होइन, यो हो हल्ला, यो हल्लातिर पछाडि नलाग्नुहोस्। रतन तिरुवाल त झुत्ता मात्रै आने, हामी त बमै हान्छौँ नि, चिन्ता गर्नै पर्दैन। र यो मुलुक परिवर्तनलाई अब जनताहरू खाने मुलुक जानु पर्दैन, रोजगारीबाट भोगी बहनु पर्दैन, सडक पेटीमा अब हिँड्नु पर्दैन भन्न जुन उहाँले भन्नुभएको छ नि केपी शर्मा ओलीले, यसको समस्या हल गर्नु पर्यो। र 60-70 लाख युवाहरूलाई स्वदेशमा ल्याएर रोजगारको व्यवस्था गर्नु पर्यो। जसविन्दरहरू, आज हामीसँग कुराकानी गर्नको लागि जनआन्दोलनका घाइते पूर्व लडाकु नरनाथ गौतमजी हुनुहुन्छ। आज विशेष गरी हामी उहाँसँग केही समय अगाडि मात्रै राष्ट्रिय सभागृहमा पुष्पलाल प्रचण्डलाई जुम्ला सिन्जा निवासी रतन तिरुवाले जुत्ता प्रहार गरेसँगै जुन एउटा सामाजिक रूपमा र राजनीतिक रूपमा पनि एउटा जुन किसिमको बहस उठेको छ, तरङ्ग उठेको छ, उहाँ नरनाथजी आफै पनि पूर्व लडाकु हुनुहुन्छ र रतन तिरुवाको बुवा पनि पूर्व लडाकु भनेर भनिएको छ। यद्यपि जुम्ला नेकपा अध्यक्षले उहाँ शहीद परिवारको पनि नभएको भनेर, रतन तिरुवाको बुवा शहीद परिवारको पनि होइन भनेर विज्ञप्ति नै निकालिसकेको अवस्थामा यतिखेर रतन तिरुवा हिरासतमै हुनुहुन्छ। यस विषयमा पनि कुराकानी गर्नेछौँ। हामी सँगसँगै नेपालमा पछिल्लो समय कोरोना भाइरसको त्रास एकदमै वात्तै बढ्दै गइरहेको छ। विदेशमा रोजगारीमा रहेका नेपालीहरू पनि कोरोना भाइरसको कारण विदेश छोडेर स्वदेश फर्किने क्रम बढिरहेको सन्दर्भमा यस विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेनी। हजुर, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? आराम कुशल। पछिल्लो समय त एकदमै व्यस्त हुनुहुन्छ, भाइरल हुनुहुन्छ, जताततै मिडियामा तपाईँको अन्तर्वार्ताहरू देख्न पाइन्छ। होइन, अब सबैले रुचाउनु भएको छ, बोलाउनु भएको छ, जानै पर्यो, अब नाइ भन्नु मिलेन, त्यो हुनाले अब यस्तै। सुरुमा त यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण भइरहेको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको सफल उपचारको हामी कामना गरौँ। हजुर, हो, अब ठिक छ। अस्ति उहाँ सोमबारबाट जुन मृगौला प्रत्यारोपणलाई चाहिँ उहाँ भर्ना हुनुभएको छ, उहाँको अब त्यही हो, अब पहिलोचोटि पनि उहाँ इन्डिया भारतमा पनि उहाँको भयो, राम्रै हो। अहिलेसम्म जे होस् यो चाहिँ यो उहाँलाई चाहिँ के लेखाएर छ भने यो संसार यो होइन, अब जे जस्तो जनताको एक छोरा एक प्रधानमन्त्री उहाँले नि अब यो समृद्ध नेपाल सुखी नेपाली उहाँको जुन मनसाय छ नि, उहाँको जुन मनसाय उहाँको राम्रो होस्। र अहिले पनि अब फेरि अलिकति उहाँलाई थोरै यो समस्या हुनाले फेरि अब उहाँको चाहिँ आज जुन बुधबार उहाँको प्रत्यारोपण हुँदैछ, उहाँको लागि पनि शीघ्र स्वास्थ्यको लाभ कामना भन्दैछ। अब जसरी रतन तिरुवाको बारेमा आज हामी कुराकानी गर्दैछौँ, चिन्नुहुन्छ तपाईँले रतन तिरुवालाई? रतन तिरुवाको बुवा जनयुद्धकै क्रममा भनौँ, सशस्त्र युद्धकै माओवादी सशस्त्र युद्धकै क्रममा चाहिँ शहीद हुनुभएको भन्ने कुरालाई खण्डन गर्दै जुम्ला नेकपाका अध्यक्षले विज्ञप्ति नै जारी गर्नुभयो। होइन, त्यो त्यही हो, हामीले पनि हिजो कर्णालीका जुन साथी पङ्क्ति पार्टीका साथीहरूसँग पनि छलफल भयो, उहाँ होइन रहेछ, उहाँ तपाईँको चाहिँ एक प्रकारले इन्डियामा जाहिर खाँदै गर्दा अब के के रहेछ, वास्तविकता के रहेछ आज बताइदिनु। होइन, त्यो सबै झुटो रहेछ, यो झुटो हो, तपाईँको चाहिँ नक्कली डुप्लिकेट सर्टिफिकेट बनाएर चाहिँ तपाईँको चाहिँ यहाँ म तपाईँको शहीद परिवार हो यता त्यता यहाँ त्यहाँ गरेर तपाईँको चाहिँ त्यस्तो जुन उहाँले व्यवहार देखाउनु भयो यो सबै गलत रहेछ, सबै कुरा पुष्टि भयो। हो, ठिक छ, के पुष्टि भयो? पार्टीले विज्ञप्ति निकाल्यो, उहाँ अराजक गतिविधिमा यसभन्दा अगाडि पनि संलग्न हुने विप्लवको कार्यकर्ता समेत भएको आरोप लागिसकेको छ। होइन, एकदम सही कुरा हो, तपाईँले सही कुरा उठान गर्नुभयो, मैले पनि हामीले जहाँसम्म देखाएर बुझाएअनुसार त्यहाँका साथीहरूले जिल्लाका जुन अब जुम्लाका साथी पार्टी कार्यालयबाट पनि तपाईँको अध्यक्षज्यूले नि हामीलाई स्वयं फोन गरिसक्नुभयो, होइन यो सबै गलत होइन, नरनाथजी तपाईँहरूको यो भ्रममा नबनाउनुहोस्, तपाईँहरू घाइते होस्, तपाईँको योद्धा परिवार तपाईँको चाहिँ तपाईँहरू स्वयं हुनुहुन्छ, तपाईँहरूसँग सङ्गठन एउटा तपाईँको हुन्थ्यो नि त, आज उहाँ तपाईँको शहीद परिवार हो भने हामीसँग सङ्गठित हुन्थे, हाम्रो यता 12-13 हजार लडाकु साथी घाइतेहरू छन्, 16 हजार तपाईँको चाहिँ छन् लगभग 16 हजारै भन्नु न, 16 हजार साथीहरू हुन्छ,
कम्तीमा हामीसँग एक तपाईँको त्यो उहाँ हामीसँग सङ्गठनमै हुनुहुन्न, एउटा हुन्छ नि एउटा हाम्रो एउटा टिम छ, टिमसँग उहाँको आबद्धै छैन। कसरी सहित परिवार हुनुभयो, कसरी घाइते हुनुभयो, यो त म त छक्कै पर्छु। यो नचाहिँदै नजाइज विषयलाई लिएर चाहिँ म यो एक त तपाईँको मैले योभन्दा अगाडि पनि अब हामीले यो हिजो अस्ति कुरा बुझ्दाखेरि, तर यति बेला कर्णालीवासीहरू जुम्लावासीहरू एकदमै आक्रोशित छन्। पक्राउ गरिसकेपछि, रतन तिरुवालाई पक्राउ गरिसकेपछि उहाँले बयानमा पनि भन्नुभएको छ, वर्ग सङ्घर्षको जुन कुरा गर्नुभयो प्रचण्डले, त्यो मलाई चित्त बुझेन, आवेशमा आएर मैले जुत्ता प्रहार गरेँ भनेर भनिसक्नु। जुत्ता प्रहार गर्नु ठिक थिएन, होइन जुत्ता प्रहार गर्नु यस्तो छ, म पनि पार्टी अध्यक्षज्यूलाई पनि के भन्न चाहन्छु, धेरै वर्ग सङ्घर्षको हामी सर्वहारा वर्ग हौँ, सर्वहारा वर्गको सरकार हो, म बुझ्दछु, ठिक छ। उहाँले एक प्रकारले र त्यो कुरालाई पनि म के भन्न चाहन्छु, एकदम सही कुरा हो, एक प्रकारले जुत्ता हान्नु गलत हो पनि गलत भन्दिनँ म, एक प्रकार एकदम सही हो नि। के छ भने ठिक छ, हिजो राजनीतिमा उहाँका बुवा सहिद हुनु भएन अरे, मानव कुनै सिलसिलामा सहिद हुनुभयो, ठिक छ, उहाँले पनि एउटा जुन सहिद हो भनेर उहाँले अब 8-9 लाख रुपियाँ कति राहत लिएको पनि त्यो देखियो, त्यो देखाइएको छ, झुटो तपाईँको सर्टिफिकेट बनाएर, ठिक छ, त्यो एक प्रकारले झुत्ता हानेको चाहिँ म एक प्रकारले हामी खुसी पनि छौँ क्या, एक प्रकारले नखुसी पनि छौँ। एउटा युद्धकालमै अझ भनौँ, सशस्त्र युद्धकै बेलामा उहाँको बुवा बित्नु भएको हो नि, हो सशस्त्र युद्धको कालमा बित्नु भयो, कारणले हो नि, युद्धको कारणले बित्नु भयो, तर होइन रहेछ नि त, त्यहाँको साथी सबैले भनिसक्नु भयो नि, के भन्नुभयो तपाईँलाई, उहाँहरूले भन्नुभयो यो होइन, यो इन्डियातिर जाँदाखेरि अलिकति एउटा जाहिरी सिलसिलामा चाहिँ उहाँ बित्नुभयो, के गर्ने बित्नुभयो, त्यो ठिक छ, अब अहिले आउनुभयो ठिक छ, भोलि त्यो रतन तिरुवा भाइ पनि चाहिन्छ यो देशको लागि, उहाँ पनि एउटा परिपक्व एउटा भोलिको पछाडिको चाहिँ त्यहाँको जनताले 3 वर्षमा उहाँको आमा बित्नु भएको रहेछ, त्यसपछि बुवाले नै स्याहार सुसार गरिदिए आएको, सशस्त्र युद्धकै कारण उहाँको बुवाले ज्यान गुमाउनु पर्यो, अहिले काठमाडौँ लोकसेवाको तयारीको लागि आउनुभएको व्यक्तिलाई अब पक्राउ गरिएको छ, पक्राउ यस्तो छ नि, त्यहाँ जुत्ता प्रहार गर्नु हुँदैन थियो नि त, एक किसिम तपाईँको उहाँको पनि एउटा ठुलो गल्ती, जुत्ता प्रहार गर्न ठिक थियो पनि भनिरहनु भएको छ, फेरि जुत्ता प्रहार गर्न हुँदैन थियो पनि भनिरहनु, होइन कसरी भन्नुहुन्छ नि, अब हामी 1500 लडाकु घाइतेहरू सडक पेटीमा हिँडेछौँ, छर्रा बोकेर हिँडेछौँ, गोली बोकेर हिँडेछौँ, होइन हामीले सक्छौँ भने हामीले यही चप्पल फुगाएर पनि हान्थ्यौँ होला नि, त्यसो गर्न मिल्दैन क्या, एउटा पार्टीको जे जस्तो पनि हुनार एउटा व्यक्तित्व महाराष्ट्र नायक पुष्पकमल दाहालमाथि जुन अपमान भयो त्यो अलिकति एक प्रकारले हामी त नायकै हो नि, हाम्रो नायकै हुन्, हाम्रो घाइते लडाकुहरूलाई गर्छु भनेर, ए तपाईँको चाहिँ सब छलफल भएको छ, हामी मान्छौँ उहाँलाई, उहाँले अहिले जे गरिरहनु भएको छ एकदमै ठिक छ, तपाईँहरूको पक्षमा गर्नु भएको छ, एक प्रकारले मलाई त खुसी पनि म व्यक्त गर्न चाहन्छु, किनभने सधैँ हामी खुमलटारमा जानुपर्छ, घाइतेहरूको समस्या समाधान गर्नुहोस् भनेर म सधैँ तपाईँको यही पैसा टेकेर पनि गएको छु, हेर्नुहोस् उहाँहरूले र पनि हामीलाई फर्काएको अवस्था छ, सधैँ अब के हुन्छ, झुत्ता मात्रै होइन, चप्पल प्रहार मात्रै होइन, यो पैसाकी मात्रै म देखाएर हिँड्दिनँ, हामीले घाइतेहरूको यी सबै लडाकु घाइतेहरूको समस्या समाधान र अयोग्य साथीहरूको पनि समस्या हल गरेन भने र सहित परिवारको समस्या हल गर्नु भएन भने जति बेला पनि चाहे त्यो खुमलटारमा होस्, चाहे त्यो सिंहदरमा होस्, चाहे त्यो बालोटारमा होस्, बम विस्फोट हुन सक्छ, सक्छ, तर केही समय अगाडि अहिले प्रचण्ड ठिक छन् भनिरहँदाखेरि केही समय अगाडि तपाईँले पूर्व लडाकुको हिसाबले पत्रकार सम्मेलन एउटा कार्यक्रममै भन्नुभएको थियो, हामीसँगै अन्तर्वार्तामा भन्नुभएको थियो प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउनुपर्छ भनेर भन्नुभएको थियो, आज किन बोली फेरियो, बोली कसरी फेर्यो भन्दा त्यहाँ तपाईँको षड्यन्त्रकारीहरूले त्यहाँ उ गरे, भोलि किन प्रचण्ड मात्र एकजानी भएन, त्यहाँ पूर्व राजा महाराजा जस्ता ती ज्ञानेन्द्र ती शाह पनि जाने भए, ती प्रतिपक्ष साथी यी के भन्छन् शेरबहादुर दुवा पनि जाने भए, यी सबै जाने भयो नि त, त्यहाँ एउटा उहाँहरूको एउटा भिजन मिलेर हिजो जुन तपाईँको एकताको जुन 12 बजे प्रस्ताव जुन भयो भारतमा नयाँ सिलगढी स्थितिमा जुन त्यो त्यही आधारमा भोलि सबै जाने भयौँ, अब यसो गर्नुहुन्न, अब घाइतेहरूको समस्या समाधान गर्नुपर्छ भनेपछि यो सामसुमे भएको र हामीले एउटा आश्वासन के देखाउनु भएको छ भने अस्तिको पनि मिटिङमा के भयो भने हाम्रो घाइते जनआन्दोलन घाइते भातृ सङ्गठनको एउटा नयाँ कार्य समिति चेन्ज भएको छ, त्यो चेन्ज हलमा पनि गएर उहाँहरूले भन्नु अब छिटोभन्दा छिटो समस्या हल हुन्छ भन्नुभयो, त्यो भएपछि हामी आक्रोश हुनुहुन्न, बेला बेला हाम्रो त्यो तपाईँ आवेश हो, आवेशमा जे पनि बोलियो त्यो ठिक छ, मैले माने, अब हाम्रो समस्या हल चाँडो गर्नु भएन भने हाम्रा घाइते योद्धा सहित परिवार यी सबै यी अयोग्यहरूको साथीको जुन घाइते योद्धा सहितहरू त 17,000 सहित हुनुभयो यी सबै कुरा, र अर्को कुरा तपाईँको 15-16 हजार जुन घाइतेहरू छन् यीको गोली छर्रा अङ्गाभरि तपाईँको विभिन्न मानसिकमा समस्या भएर यी सडक पेटीमा एकदम दर्दनाक छन् र सडक पेटीमा नि हिँडेछन्, पशुपतिनाथमा गएर भिख मागेर खानु परेछ क्या, भिख मागेर खानुपर्छ भनेर हामी लडेर ल्याएको हो, हाम्रो समस्या परिवर्तन जनताको लागि
यी तपाईँको सरबारा वर्ग हामी सरबारा हौँ भनेर त बेला बेलामा तपाईँले भाषण गर्नु यो पनि हो एक प्रकारले रतन तिरुवा भाइले पनि एकदम राम्रो काम गर्नुभएको छ उहाँलाई म गलत भन्दिनँ ठिक छ उहाँको पनि चोटपटक लाग्छ भने शीघ्र स्वस्थको लाभको कामना भन्न चाहन्छु र उहाँको पनि अब पढाइ योग्यता क्षमता भएको यो उहाँ भोलिको भविष्यमा एक प्रकारले कर्णाली क्षेत्रबाट पनि उहाँ नेता बनेर पनि आउनुहुन्छ होला उहाँले पनि यो तपाईँको जुन अध्यक्षजीको भाषण सुनेर यो तपाईँले अब जनताले त कर्णालीवासीले त अब पुष्पलाल प्रचण्डलाई कर्णाली प्रदेश छिर्नै निषेध भनेर भन्न थाले यस्तो हो नि त तपाईँ एक प्रकारले प्रचण्डजी हाम्रो पार्टीले पनि त्यो मान्छे चाहिँ अन्य उसबाट आएको भन्न मिलेन क्या त्यहाँको जनता भोलि त्यो ठाउँमा पनि चुनाव उठ्न जानुपर्छ भोलि त्यहाँका नेकपा नेता साथीहरूलाई पनि समस्या पर्न जान्छ त्यसो गरी होइन सम्झाइ बुझाइ गरेर ल के हो केमा चित्त बुझ्दैन जनताको छोराछोरीको लागि त यो सरकार बनायो हो नि त आज तपाईँ घमण्ड गर्न मिल्छ होइन तपाईँको त्यो घमण्ड गरेर राम्रो होइन सहमति र सल्लाह अनुसार जानुपर्छ उहाँलाई पनि त्यो उपचार काहीँ चोटपटक छ भने उपचार गराउनु पऱ्यो राज्यले त्यसलाई राम्रो व्यवस्थापन गर्नु पऱ्यो र अर्को कुरा के छ भने यी 4000 जुन 9 अयोग्य साथीहरू हुन्छ नि सुन्नुभयो 4000 9 अयोग्य साथीहरूको पनि समस्या हल गर्नुपर्छ र घाइतेहरूको पनि समस्या हल गर्नुपर्छ अनि तपाईँको यो के हुन्छ भने शहीद परिवारलाई पनि यसको समस्या हल गर्नुपर्छ यति भएन भने बिस्कुट त मजाले भएन कि हुन्छ आसपास देखाउनुहुन्न क्या के हुन्छ के गर्नुहुन्छ के गर्न सक्नुहुन्छ ए बाबा किन छैन 12-15-16 लडाएको घाइतेहरू सङ्गठित छन् 15-16 मजाले छन् मजाले छन् नि किन छैन होइन छुट्टै छुट्टै छैन हामी छौँ कन्ट्याक्टमा छौँ हामी तपाईँको चाहिँ के छ भने के सल्लाह भइरहेको छ सल्लाह भइरहेछ सल्लाह भएको छ राम्रो छ यो सङ्घीय गणतन्त्रमाथि हनन गर्न मिल्दैन सङ्घीय गणतन्त्रलाई मिचेर हामी जानुहुन्न उहाँको राय सल्लाह अनुसार हामी गइरहेछौँ पूर्व लडाकुहरू त यतिखेर ठुल्ठुला राजावादीहरूलाई भेटिरहेका छन् छैन छैन त्यो यो गलत हो यो राजावादीहरूले यी तपाईँको 2-4 कुण्डले मुन्डेहरूले चाहिँ भाषण दिएको अवस्था छ माइती गर्नु भाषण दिन्छन् शान्तिवादीमा भाषण दिन्छन् यो गणतन्त्र लोकतन्त्रलाई मास्ने यो जुन खुट्टा तान्ने र यसलाई गिराउने प्रविधि भएको छ हामी छोड्दैनौँ हामी यही भाषा लिएर आउँछौँ अगाडि बढ्छौँ र यति समस्या हल भएन भने हामी के गर्छौँ भने हामी 15-16 घाइते लडाकुहरू अगाडि बढेर भोलि ती चाहे ती आफ्नै पार्टीका नेता यी हुनर राष्ट्र महानायक प्रचण्डजीलाई पनि हामी छोड्दैनौँ यी केपिओलाई पनि छोड्दैनौँ र अन्य यी तपाईँको 7 दललाई पनि छोड्दैनौँ हामी टाउको गनी गनी उहाँहरूको घर घरमा भोलि बम पनि विस्फोट हुनसक्छ र चाँडोभन्दा चाँडो समस्या हल गर्नु पऱ्यो यति भएन भने रतन त्रिवाल त जुत्ता मात्रै हाने हामी त बमै हान्छौँ नि चिन्ता गर्नै पर्दैन र यो मुलुक परिवर्तनलाई अब जनताहरू खाने मुलुक जानु पर्दैन रोजगारीबाट भोगी बहनु पर्दैन सडक पेटीमा अब हिँड्नु पर्दैन भन्न जुन उहाँले भन्नुभएको छ नि केपी शर्मा ओलीले यसको समस्या हल गर्नु पऱ्यो र 60-70 लाख युवाहरूलाई स्वदेशमा ल्याएर रोजगारको व्यवस्था गर्नु पऱ्यो है तपाईँको चाहिँ यी पहिलाका सरकारहरूले जुन कल कारखाना बेच्ने यो नेकपा पार्टीले बेचे होइन फेरि कल कारखाना बेच्ने यी नेपाली काङ्ग्रेसै हुन् ती चप्पल कारखाना यी जनप्रका चुरोट कारखाना छैन छँदै छैन यो गलत कुरा हो ए तपाईँको त्यति बेला एमालेको बहुमत अलिक कम हुन सुन्न बहुमत अलिक कम थियो त्यति बेला काङ्ग्रेसको सत्तामा थियो त्यति बेला अब के गर्नु एउटा ती अब गृहमन्त्री थियो होला सामान्य मन्त्री थियो होला नि उहाँहरूको अलिक बहुमतको आधार अलिक कम अहिले त दुई त्यहीको अहिले त बाप गठबन्धन छ नि यो सरकार भनेको जनताले त तपाईँले भनेअनुसार काङ्ग्रेस मात्रै होइन अब नेकपा पनि ठिक छैन पूर्व माओवादी पनि ठिक छैन पूर्व एमाले पनि ठिक छैन नेपाली काङ्ग्रेस पनि ठिक छैन अब वैकल्पिक शक्ति चाहियो वैकल्पिक शक्तिको रूपमा अब सयौँ छोटे राजाहरूभन्दा त एउटा राजा भए पुग्छ भन्न थालिसक्यो ए त्यो तपाईँको ती त्यो प्रक्रिया प्रतिक्रियावादीहरूले जे पनि बोल्छन् यो हावादारी कुरा हो यो होइन यी प्रेम कैदी जस्ता फटाहरूले चाहिँ यी गर्न सक्ने केही होइन विकासको लागि भएन भने खुट्टा तान्ने र टुडी खेलमा उफ्रिने माइती घरमा उफ्रिने त्यो त हुँदैन नि मलाई तपाईँको यही पैसा टिकेर हामी पनि अगाडि बढेर आएको मान्छे हो क्या र म के भन्न चाहन्छु भने यी सङ्गठित भएर के गर्नुहुन्छ तपाईँहरू ए बाबा तपाईँको त मैले भनिहालेँ नि अगाडि बढौँ यो समृद्धि नेपाल सुखी नेपाली खोक्रो नारा जुन लगाएको छ यो नारा मात्र होइन यसलाई चाहिँ गर्नेतिर लाग्नु पऱ्यो म त्यही भन्न चाहन्छु र लागेनन् भने के लागेन भने तपाईँको जनताहरूले भन्नु भने एक राजा ठिक छ भन्नुहुन्छ नि त्यही अनुसार जनताले जे भन्नुहुन्छ त्यही अनुसार गर्नुपर्छ मेरो भन्नु राजा मान्न तयार हुनुहुन्छ राजा मान्दैनौँ हामी राजा मान्दैनौँ सच्चा नेपालमा सपुत जन्मेर जुन जनताका छोराछोरी आउनुहुन्छ जुन जनताले रुचाएका हुन्छन् त्यही हो म त्यही राजा भन्ने इन्कार गरेर बोल्दैन म जनताले रुचाएका को छन् अहिले ए बाबा अहिले जनताले रुचाएको त त्यही प्रचण्ड किन ए तपाईँको जुन छ नि पुष्पकमल दाहाल प्रचण्डै हो नि केपी ओली नै हुन् नि होइन
तिरस्कार बढिसक्यो जनतामा अहिले हैन अब यस्तो हुन्छ तपाईको के हुन्छ भने अब गर्नुपर्छ अब पनि दुई वर्षको सरकार कार्यकाल भइसक्यो पाँच वर्षको कार्यकाल हो यो पाँच वर्ष भित्रमा ठीक छ यो सरकार किन टिक्दैन ठीक छ कसले भन्नु टिक्दैन केपी ओलीलाई हटाउने तयारी भयो हैन हैन गुट गुट हाबी छ यतिखेर मज्जाले टिक्छ यसमा जनताले पनि सहयोग जनताको सारा तपाईको साथ चाहिन्छ होइन यी तपाईँको यी गणतन्त्र लोकतन्त्रलाई मास्ने जुन प्रवृत्ति यी काला कुण्डले मुण्डलेहरूले भाषण गरेर माइती मण्डलमा ए ए तपाईँको चाहिँ यिनीहरू अगाडि बढ्नु पऱ्यो नि हर कोदालो लिएर अगाडि बढ्नु पऱ्यो कहाँ चाहिँ खाल्टा खुल्टी पुरेछन् त्यहाँ उनीहरू अगाडि बढ्ने होइन अनि खुट्टा ताने प्रवृत्ति गरेर यो विकास यो देश विकास बन्छ अब अन्तिम अन्तिममा छौँ हामी कोरोना भाइरसको विषयमा पनि कुराकानी गर्छौँ भनेका छौँ हामीले अब कोरोना भाइरस यतिखेर एकदमै सन्त्रास बढिरहेको छ जनताहरूमा यो भाइरस अब नेपालमा चार पाँचजना दिनौ जस्तो अहिले सुकराज ट्रपिकल सेन्टर टेकु अस्पतालमा जचाउन गइरहेको अवस्थामा अहिलेसम्म देखा परेको अवस्था त छैन तर एकदमै सन्त्रास बढिरहेको छ बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म मैले एकदम म एउटा के हुन्छ भने सबै विचार गरेँ मैले सरकारको तयारी पुगेको छ सरकारको किन छैन ध्यान कसरी पुगेको छ यो कसले ल्याएको चिनबाट त्यत्रो प्लेन गरेर सरकारले ल्याएन उधार गरेर त्यो राम्रो सराहना गर्नुपर्छ सरकारले त्यो राम्रो काम गर्नुभएको छ र एउटा तयारी पुगेको छैन यतिखेर हुँदैछ अब जुन कोरोना भनेको छ यो भनेको छ कोरोना भाइरस यहाँ नेपालमा छँदै छैन यो एउटा नेपाल कोरोना भाइरस मुक्त छैन यो गणतन्त्र लोकतन्त्रलाई गिराउने कसरी यो कोरोना भाइरस भनिदिएपछि अब तपाईँको यो सरकारलाई पनि कमजोर बनाउने जुन खेलबारी गरेछ यो होइन तपाईँ कसरी भनिरहनु भएको छ तपाईँ यस्तो 3,000 बढी मान्छेको मृत्यु भइसक्यो विश्वभरमा अहिले बाहिर भयो होला नेपालमा छँदै छैन क्या यो तपाईँ कोरोना भाइरस छिमेकी मुलुक छ चाइनाबाट सुरु भएको नेपालमा जोखिम छ उच्च जोखिम छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको भन्दै गर्छ नेपालबाट भनेको छैन बाहिरबाट पनि त्यस्तो आएको कुरा पनि यो झुटो कुरा हो यो झुटो कुरा फैलाइएको छ कसरी यो 2020 चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ अब यो पर्यटन वर्ष 2020 त स्थगित गर्ने निर्णय गरिसक्यो छैन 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 यो सबै यसलाई तपाईँको चाहिँ नहोस् यो सरकार झन् मजबुत हुन्छ यो बलियो हुन्छ अब यसले चाहिँ अब हामीलाई अगाडि पनि बढ्न दिँदैन भनेर यी तपाईँको चाहिँ यी अनि षड्यन्त्रकारीहरूले यो भन्यो हुन् कोरोना भाइरस छँदै छैन म दिदी बहिनी नेपाली दाजुभाइ सबै खाने मुलुक सबैलाई म के भन्न चाहन्छु भने यो हुँदै होइन यो हो हल्ला यो हल्लातिर पछाडि नलाग्नुहोस् तपाईँहरू जुन आफ्नो काम गर्दै जानुहोस् सरकारले पनि तपाईँलाई घ्याउ जुन गम्भीर लिएको छ अब बिस्तारो अगाडि बढ्दै जान्छ यो सबै समस्या हो यो कोरोना भाइरस होइन यो भाइरल यो हावा गफले मात्रै चाइनाले 3-4 एउटा अस्पताल बनायो 1,000 शैयाको नेपालमा के छ तयारी खोइ कहाँ छ अस्पताल क्वारेन्टाइन कहाँ छ त किन छैन अस्पतालै अस्पताल खाली खाली छन् अहिले जति जनतालाई समस्या पर्छ किन पाउँदैन चिनलाई उल्टै नेपालबाट मास्क पठाएको छ हाम्रो सरकारले अहिले जानुहोस् त तपाईँको बजारमा छ किन छैन कतिवटा चाहिन्छ मास्क होइन होइन सरकारले गम्भीर रूपले हेरेको छ सरकारले हेरेको छ गरेको छ हामी संस्कृति पर्यटन मन्त्री योगेश भट्टराईसँग पनि हिजो अस्ति भेटाएर भइसक्यो के भन्नुहुन्छ योगेश उहाँले भन्नु यो सबै भ्रम हो तपाईँहरू चिन्ता नगर्नुहोस् तपाईँहरू अगाडि बढ्नुहोस् ढुक्क हुनुहोस् यो जनतालाई जुन यो भ्रम बनाइएको छ यो तपाईँको सबै यो भ्रम हो नेपाली जनतालाई कोरोना भाइरस लाग्दैन छैन छैन यो हावादारी हो म के भन्नुहुन्छ अर्को कुरा जुन चिनमा फैलिएको छ नि त्यो बोर्डरमा पनि अलिकति सरकारले त्यसलाई गम्भीर लिनु पऱ्यो त्यहाँ चेकिङ हुनु पऱ्यो आम जनतामाथि खुलियाम नाका छ नेपाल भारतको सीमा खुलियाम छ त खुलियाम छैन एकदम अस्ति पनि 15-20 महिनासम्मलाई त्यहाँ अलिकति एकदम तपाईँको चेक पनि भएको छ राम्रोसँगले उभाएको छ मिसिन राखेको छ एयरपोर्टमा मिसिन राखेर गरेको छ यो सबै भ्रम हो यो भ्रमतिर नजाउँ म त्यही नै भन्न चाहन्छु अब अन्तिममा छौँ यतिखेर हामी रतन तिरुवाको विषयमा पनि कुराकानी गऱ्यौँ प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाको बारेमा पनि कुराकानी गऱ्यौँ र कोरोना भाइरसको विषयमा पनि थोरै कुराकानी गऱ्यौँ केही भन्नुहुन्छ म त त्यही भन्न चाहन्छु आम जनता नेपालीहरू अब यो नेपाल कम्युनिस्ट नेकपा पार्टीले चाहिँ यो हाम्रो व्यक्तिगत मेरो सरकार होइन र म व्यक्तिगत बोले पनि होइन यो आम जनता 3 करोड जनताका छोराछोरी म पनि एक छोरा हो उहाँ 3 करोड जनताको बोली मैले बोलिरहेको छु म एक्लै सरथीको लागि बोले होइन बुझ्नुभयो नि त्यस कारणले गर्दाखेरि तपाईँ भ्रम नहुनुहोस् अब यो नेकपा सरकार भनेको तपाईँ हाम्रो सरकार हो सबैको सरकार हो यही सरकारले गर्छ यहाँ कुनै खुट्टा तान्ने प्रविधिहरू आए पनि यो अर्को सरकारले गर्दै गर्दैन यही सरकार हो जनताको मैले बुझे अनुसार सङ्घीय गणतन्त्रमाथि जुन खेलबाड भएको छ यो सङ्घीय गणतन्त्र कसरी गिराउने अनि कसरी फेरि मह चाट्ने भन्ने यी प्रतिपक्षका यी साथीहरूले जुन गर्नुभएको छ यसलाई चाहिँ उहाँहरूले अब मिलेर अगाडि बढ्नुपर्छ समृद्ध नेपाल सुखी नेपाली बनाउन अगाडि बढ्नुपर्छ त्यही नै हो मेरो भनाइ
यहाँलाई यो समय र सम्मान हजुर धन्यवाद तपाईले पनि समय दिनुभयो खुसी लाग्यो तपाईहरुको अब टेलिभिजनलाई म इन्द्रेडी कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु।